अहिलेको अब हिसाबले धेरै प्रकारको गुरुहरू छ. अहिले हाम्रो हामी हाम्रो मूल गुरु चाहिँ अब परम पूजनीय गुरु पेमन्दुर गुरु हुनुहुन्छ है. उहाँसम्म त्यो उपदेश चाहिँ अटुट रूपमा छ क्या. त्यहाँ चाहिँ अब छल पकड भएको छ, गुसबिस भएको छ, होइन हो त्यस्तो खालको व्याख्या. त्यो चाहिँ केमा छ भन्दाखेरि त्यसको पावर चाहिँ यो किताबभित्र छ भन्ने खोजियो है. हो त्यो त्यस्तो सुन्नुको लागि चाहिँ अब के चाह्यो त्यो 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 शिक्षा थाम्नलाई चाहिँ हामी के चाह्यो. अब हामीलाई सोच सही चाहियो, भावना सही चाहियो, सकारात्मक सोच चाहियो भनौँ न अब होइन. जस्तो अब के कस्तो तरिकाले हामीले देख्यौँ भने हो त्यो भन्न खोज्यो है. अब यो धेरै कुराहरू अब मैले त्यसलाई अलिकति छोटकारीमा बताउन कोसिस गरेँ है. ल अब त्यो कुराले अब हामी गरेर पेज नम्बर 16 पढाउनुहुन्छ. ल अब यो यो भित्रको जुन विषय सूची छ त्यो चाहिँ भुल्नु हुँदैन है. फेरि त्यो विषय सूची भनेको चाहिँ म्याप हो, म्याप. तपाईँले अब यहाँ मैले भलङ के भलङ बोलेको बोलेको छ अनि तपाईँले चाहिँ नि के विषयवस्तुमा चाहिँ आधारित भएर मैले बोलिरहेछ भन्ने कुरा चाहिँ तपाईँले त्यो म्याप थाहा पाउनु थियो. अहिले हामी के विषयवस्तुमा टेकेर बोलिरहेछौँ, भावनामा भावनाको विषयमाथि राखेर हामीले यो गरेको छ है. तिनवटा भावना, अब भावना भनेदेखि भावना तिनवटा भावना छ. यो कुशल भावना, अकुशल भावना, तटस्थ भावना, है. यहाँ चाहिँ त्यो विषय सूची छैन. त्यो भएर विषय सूची चाहिँ हामीले कहाँबाट माग्दैछौँ भनेदेखि यो कुशल मिसन आफैबाट माग्दैछ. त्यो चाहिँ भुल्नु हुँदैन होइन. यो भुल्यो भने चाहिँ के हुन्छ भनेदेखि अनि म्यापको त्यो यसो अनि अब एरोप्लेनको साइन हो कि है, यता म्युजियमको साइन हो होइन. हामी त्यो म्याप हुन्छ नि होइन, म्याप बुझ्छ त्यो. त्यही कारणले हामीले यो विषय सूची इम्पोर्टेन्ट छ. अब त्यो भयो, त्यो भएको कारणले गर्दा हाम्रो बौद्ध धर्मको दर्शन भनेको चाहिँ एकदम के भन्छ एकदम के भन्छ कस्तो भने एउटा अर्थ सहितको व्याख्या गरिएको हुन्छ कि. बौद्ध धर्मको उपदेश चाहिँ रिजन सहितको, जस्तो जहाँ पनि सिद्धान्त मार्ग फल बताएको छ है. बुझ्नुभयो नि, सिद्धान्त मार्ग फल. त्यो बौद्ध धर्मको दर्शन बाहेक अरू दर्शनहरू त्यस्तो बताउँदैन है. त्यो फल प्राप्त गर्नलाई चाहिँ के चाहियो, पहिला सिद्धान्त चाहियो अनि त्यो सिद्धान्त मुताबिक मार्गमा लाग्ने हो. त्यो मार्गमा लाग्यो भने मात्रै नै त्यो फल चाहिँ प्राप्त गर्छ भनेर बौद्ध धर्मको उपदेश चाहिँ सिद्धान्त मार्ग फल भनेर तिनवटा कुरोमा विभाजित गरिएको हुन्छ है. अब यो यो चाहिँ अब एकदम अब त्यो पनि फेरि अब फेरि एउटा पौराणिक कथा जस्तो है. अब फलानालाई त्यस्तो गरेर त्यहाँदेखि रुखमुनि बसेछ, रुखमा त्यो पात झरेछ भनेको त्यो हिसाब नभनेर साँच्चीकै वस्तुमा आधारित मान्छेले पताउने भनौँ न अब है. न त माथि जङ्गलमा बस्यो, जङ्गलबाट आएर बाघले खेद्यो, बाघले खेदेर त्यहाँ उब्रियो, त्यहाँ चार बटन लड्यो भने खाओ त्यो त होइन. त्यो चाहिँ कथा हो होइन, त्यो त सपना हो नि त. हो होइन, अब कोहीले देखेको बाघले लड्यो लगाएरै लगाएर के त. त्यस्तो नभएर साँच्चीकै के भन्छ विषय वस्तुमाथि आधारित. जस्तो कस्तो लाग्यो भने यहाँ चाहिँ अब अहिलेसम्म है यो चाहिँ अब यहाँ हामी बुद्धिस्ट मात्र हो, बुद्धिस्ट मात्र सुन्नु पर्दछ भन्ने खालको अहिलेसम्म हामी यसो यो यो खालको यो यहाँ कुरो उठ्यो त उठेन नि. यहाँ के उठ्यो त, सही सोच चाहिन्छ भन्दाखेरि त त्यो त बौद्ध धर्म मात्र हो नि, सबैले चाहेको हो नि त भनेर.
त्यो क्रिस्चियनिटी होस्, त्यो हिन्दू होस्, त्यो मानव धर्म मान्ने होस्, त्यो धर्म मान्न नमान्ने मान्छे होस्, होइन है, चाहेको सबैले त्यही भन्छ। त्यो इभन मान्छे मात्र नभएर के भन्छ प्राणी है, तल कुकुर, कुकुरदेखि लिएर बिरालो होइन, किरो फटाङदेखि लिएर है, त्यो त्यो के भन्दा कि के भन्छ वस्तुमाथि आधारित, वास्तविक तथ्यमाथि आधारित भन्नुभयो यो। त्यो भएर त अनि अहिले बौद्ध धर्म अब यो के भन्छ अब यो पश्चिमी मुलुकमा फैलिरहेछ है, एकदम इन्टेलिजेन्ट मान्छेले अध्ययन गर्छ क्या, नत्र भने त किन अध्ययन गर्छ त होइन। त्यो भनेपछि ल अब यहाँ स्वरम पढ्नुहोस् है, अब यो अब यहाँ सर्वोत्तम कसरी हो त भन्ने खालको यहाँ गरेछ। अब यहाँ अलिकति गाह्रो जस्छ तर म सरस्वती परेर जान्छु है। हुन त मैले अघि यो सर्वोत्तम कसरी हो भन्ने बारेमा मैले अघि व्याख्या गर्ने कोसिस गरेँ, आज त्यसको व्याख्या चाहिँ यहाँ देखाएको छ, तर यहाँ अलिक गहिरो गाह्रो छ है। अब यो त्यसलाई अध्ययन नगरिकन बुझ्दैन होइन। अब यहाँ त त्यो नौवटा यानको कुरोहरू बुझ्नुपर्छ, नौवटा यानमा पनि फेरि सिल के भन्छ सिद्धान्त मार्ग फल त्यो एउटा गरेर जानुपर्छ। त्यो जाने भने मात्रै यो कुरोहरू जान्छ होइन, अनि त्यो जाने भने यो कुरो जान्दैन। अब एउटा फेरि पौराणिक कथा नै हुन्छ है। त्यहाँ यो सर्वोत्तम कसरी हो भन्ने कुराहरू म यहाँ गइरहेको छु। महासन्धिको अभ्यास साधनहरू है, महासन्धिले महासन्धि भनेको जोबच्यो हो, जसले यो महासन्धि भनेको चाहिँ शिक्षा हो, ज्ञान हो, जुन ज्ञानले चाहिँ हामीलाई बुद्धता प्राप्त गराउँदछ है। महासन्धि भनेको चाहिँ शिक्षाको नाम हो है, जोक्षेन भन्नुपर्छ जोबच्यो। सम्पूर्ण मूल निर्देशनको सात सार तत्त्व सिकाउँदछ र यो सबै ज्ञान मार्गहरूको मुकुर शिर हो। अब के अरे यो महासन्धि चाहिँ यसको मूल सार सिकाउनुको लागि पनि त्यो जुन अरू ज्ञानहरू छ त्यो ज्ञानहरू चाहिँ कस्तो अरे शिर हो के अरे यो अरे कि त्यो जुन त्यो त्यो शिरमा पुग्नुको लागि मार्ग अरे, त्यो हिसाबले सर्वोत्तम भन्नु खोजेको महासन्धि चाहिँ। तीन मार्गहरू वर्गहरूको मार्गमध्ये उत्कृष्ट चाहिँ सर्वोत्कृष्ट प्राणीहरूको मार्ग हो। महासन्धि मौखिकको मूल निर्देशनहरूमध्ये मेन्नकदेश सर्वोत्तम मार्गको अन्तिम बिन्दु हो। यी मार्गको सही ढङ्गले अभ्यास साधन गरेर हामी एकजुनी र एकै कायमा बुद्धता प्राप्त गर्न सक्दछौँ। त्यो हिसाबले चाहिँ अनि सर्वोत्कृष्ट सर्वोत्तम भन्न खोज्यो है। तर अब यो अघि भने नि ख्यालमा लाग्यो भने चाहिँ अब त्यो त कल्पना लाग्छ, अनि ख्यालमा लाग्दा हुँदैन भन्ने कारण चाहिँ त्यो हो है। पूर्ण अभ्यास बिना महासन्धिकै उपदेश भए तापनि यो जुनैमा बुद्धत्व प्राप्त हुने छैन है। पूर्ण अभ्यास बिना त्यो शिक्षा चाहिँ महासन्धिको शिक्षा चाहिँ पूर्ण अभ्यास बिना, अनि अब अहिले हामीले उपदेश त सुनिरहेछौँ नि है। अब उपदेश त जस्तो ओम पनि हामी थाहा पाइरहेको छ, त्यो पनि उपदेश हो कति। अब ओम चाहिँ अब यहाँ टाउको चाहिँ कुचिनियो भने त फुम्बा त टाउकोमा कति राखिराख्यो है, दादर टाउकोमा कति राखिराख्यो। अनि के भन्दैछ भने